干，我那能家有你还是有一个，你不是，你的改一个人没事，你不是玩两个。是吧？可是，要肯定不然，没家去干啥？我平时帮他家都有一个。रात हो जाए तो जाना ना पढ़ाई कोनो काम पढ़ाई कोनो काम ना कर सफल बनाना देश जोड़ी वाला पढ़ाई कोनो काम अनुभव का संपूर्ण प्रतिनिधि है वो मंचमा असीम विभिन्न पार्टी का नेता कमर अन्य प्रतिनिधि गण रहे हो इसका पत्रकार जगत का गुरु प्रेम प्रजी कम्रेड समाज सेवी कम्रेड अन्य मेरा अक्षर का कम्रेड हम हिंदूलाई स्वीकार इस सम्मेलन शुभ पढ़ाई दिन पालन भैया सब में मेरे पत्रकार जगत पत्रकार केन्द्रहरु मीडियाकर्मीहरु सुरक्षाकर्मी साथीहरु र अन्य सबै म मेरो हार्दिक ज्ञान कृतज्ञ गर्छु मुलुक अप्रागो स्थितिमा गिरिएको अवस्थामा हामीले राष्ट्रिय सम्मेलनलाई अगाडि सारेर केही निर्णयका हामी अब आउने समयमा देशलाई कसरी हामीले योगदान दिने त्यसको एउटा लेखाजोखा गर्नु त्यसको निर्णयमा पुगौँ र त्यसको लागि छलफल गरेर हाम्रो पार्टीले एउटा ठोस निष्कर्ष उपलब्धिमूलक निष्कर्ष प्राप्त गरोस् त्यसको लागि यो सम्मेलन गर्न गइरहेको छौँ। यसमा धेरै कमरेडहरूबाट धेरै विज्ञहरूबाट धेरै हाम्रा स्वेच्छुकहरूबाट हामीले एउटा मार्गनिर्देश जस्तो पनि प्राप्त गरेका छौँ। ती सबै कुराहरूलाई हामीले समेट्ने कोसिस गर्छौँ। हामी अगाडि जाने हाम्रो बाटो तिनै मार्गनिर्देशहरूबाट अभिप्रेरित भएर हामी जाने प्रयास हाम्रो रहनेछ। सबैमा यो म विश्वास दिलाउँछु। हाम्रो पार्टी धेरै ठुलो पार्टी होइन। अहिले विगतमा साथी भन्यो भने हाम्रो समाजमा धेरैले हाम्रो नाम समेत थाहा नपाएको पार्टीको रूपमा रहेको थियो। तर यसलाई हामीले सधैँ त्यसरी राख्न हुँदैन, त्यसरी राख्न मिल्दैन, त्यसरी राख्न हाम्रो फेरि अर्को भुल हुन्छ भन्दै हामी अलिकति दृढ गराएको छौँ, अलिकति हिँड्न खोजेको छौँ, अलिकति गति बढाउन खोजेको छौँ, अति अलिकति गतिशील गर्न खोजेको छौँ र देशको लागि ठोस कुराहरू धेरै पार्टीहरूले आफ्ना योगदान दिइसकेका छन्। अब योगदान दिने पालो हाम्रो यसरी हामीले एउटा सोच बनाएको छौँ र मुलुकमा हिजोको तुलनामा हेऱ्यो भने आज केही उपलब्धिहरू भएको देखिन्छ। तर विश्व मानचित्रमा हामीहरूको मुलुक र हामीहरूलाई तुलना गरेर हेर्ने हो भने हामीले जसरी पश्चिमतिर राउटे समाजलाई हामीले हेर्छौँ, विश्व समुदायले हामीलाई हेर्ने आँखा करिब करिब त्यस्तै मैले पाउने गरेको छु। हामीहरू बडो नजिकद्वारा उनीहरूको अगाडि देखा पर्नुपर्ने, हामीहरूको आत्मसम्मानलाई कुल्चेर हामीहरू अगाडि हिँड्नुपर्ने, हामीहरूको कुनै मूल्य नै छैन। हामी एउटा गरिब राष्ट्रका गरिब नेपाली जनता जसको खासै मूल्य अहिलेको विश्वले त्यति भएको थिएन। तर हामी गौरव गर्छौँ हाम्रो परम्परादेखि, हाम्रो पुर्खाहरूको वीरतापूर्ण कार्यदेखि हामी गौरव गर्छौँ। हाम्रा सम्पूर्ण हाम्रा दर्शन, हाम्रा सभ्यता, हाम्रा संस्कारसित तर अहिलेको विश्वले हामीलाई जसरी हामीले राउटेहरूलाई अलिकति अफेलमा पूर्वक अरूले हेर्छन् त्यस्तै त्यस्तै विश्व दृष्टिकोण हामीमाथि
यस्तै भावले गरेका छौँ र हामीहरूले एउटा अठोट गरेको छौँ कि अबको नेपाल विश्वको विकसित मुलुक भन्नेहरूसँग हामीहरूको तुलना गर्ने गरी हामी दिशा निर्देश पनि गर्छौँ, हामी केही कार्यक्रमहरू सुरु गर्नेछौँ र विश्वमा हामीहरू एउटा शक्तिशाली राष्ट्रका एउटा समुन्नत नेपाली एउटा ज्ञानमा पनि निपुण नेपाली र हरेक क्षेत्रमा नेपालीहरू जस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण पेश गर्न सक्ने नेपालीको रूपमा हामीलाई विश्वले चिनोस् यसको लागि हामीले प्रयास गरिरहेका छौँ। यसैमा हामी जस्तचित्त भएर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हाम्रो पार्टी अब आउँदा दिनहरूमा विश्वमै एउटा नयाँ सन्देश दिन खोजेको छ। विश्वका गरिब राष्ट्रहरू जसले आफ्नो उन्नति जसले आफ्नो समृद्धि जसले आफ्नो समुन्नति राम्रोसँग गर्न सकेको छैन, पछि परिएको पारेको छ। अहिलेको विश्व जनताले विश्व यस्ता गरिब राष्ट्रहरू तिनीहरूलाई पनि एउटा मार्गदर्शक रूपमा हामीले अगाडि सारेका प्रसङ्गहरू उनीहरूको लागि पनि उदाहरण गर्न सकोस् त्यसरी हामी जाने प्रयास गरिरहेको छौँ। त्यसैको फलस्वरूप हामी स्थानमा रहेको एउटा नयाँ कार्यक्रम जुन चाहिँ समुन्नतिको लागि एउटा आधार मूल आधार हाम्रो स्थानमा रहेको भनेर हामीले अगाडि बढाउन खोजेको छौँ। यो स्टार मोडल कार्यक्रम भनेको देशको समानुपातिक ढङ्गले कुनै पनि भूभाग विकसित हुने, कुनै पनि भूभाग अविकसित नरहने, कुनै पनि भूभाग विकसित राष्ट्रको विकसित ठाउँ जस्तै हुने, साइजमा सानो ठुलो हुनसक्छ, साइजमा सानो जस्तो हाम्रा भूगोलहरू हेऱ्यौँ भने हाम्रा भूराजनीतिक अवस्था हेऱ्यौँ भने हामीले अलिकति फरक ढङ्गले जाने हो। तर हुमामा बसेको एउटा मानिस एउटा अनुकन्टा त्यहाँको दुर्गम भन्दा दुर्गम ओडामा बस्ने मानिस पनि विश्वको समृद्ध मुलुकको कुनै स्थानमा बस्ने व्यक्तिभन्दा ऊ आफूलाई कमजोर नठानोस्, ऊ कमजोर नहोस्, उसका परिवेशहरू त्यसै गरी विकसित हौँ, त्यसै गरी समृद्ध हौँ, त्यसै गरी समुन्नत हौँ। यसको लागि हामीले एउटा नयाँ परिकल्पना गरेको छौँ स्टार। यो एउटा नाम चाहिँ अलिक सजिलोसित बुझ्नलाई सजिलो होस् भनेर स्टार बढाइ भनेको त सम्झनालाई सजिलो होस्, तर यसको व्याख्या अलिक लामो नै छ। सामान्यतया मैले के भन्छु भने स्टारमा लगभग सबै विषयहरू समेटेर प्रत्येक ओडालाई समृद्ध बनाउने समृद्ध बनाउने एउटा परिकल्पना हो। जबसम्म हरेक ओडा समृद्ध विकसित र समृद्ध हुन सक्दैन, त्यहाँ बस्ने बासिन्दाहरू त्यहाँ बस्ने नागरिकहरू जबसम्म समुन्नत हुन सक्दैनन् तबसम्म त्यो देश विकसित मानिँदैन। मैले आफ्ना विभिन्न देश जाने क्रममा देखेको छु, इभन अहिलेको सबैभन्दा विकसित भनेको मुलुक अमेरिका पनि उसले पनि आफ्ना हरेक ओडालाई समुन्नत र समृद्ध बनाउन सकेको पाइन। मैले धेरै मुलुकहरू यस्ता छन्, केही सहरहरू केही क्षेत्रहरू केही प्रदेशका राजधानीहरू केही राष्ट्रले राजधानीलाई विकसित गर्यो, त्यसपछि मेरो राष्ट्र विकसित भन्ने। तर हामीले के भन्यौँ भने हरेक ओडालाई छुनुपर्छ विकासले, समुन्नतिले, समृद्धिले, र त्यहाँका सम्पूर्ण नागरिकहरूले आफूलाई विश्वका सर्वश्रेष्ठ नागरिकको अनुभूति गर्नुपर्छ। त्यो एउटा खाका हामीले यो स्थान मार्फत दिन खोजेको छौँ। त्यसको डिटेल विस्तृत फेरि हामी भन्नेछौँ, आज यसको लागि अलिकति समय पनि थोरै कम छ। यसबाहेक हामीले धेरै कुरा गर्नु छ, राष्ट्रियताका सन्दर्भमा, स्वाधीनताका सन्दर्भमा, जनजीविकाका सन्दर्भमा र अन्य विविध विषयमा यी सबै कुराहरूलाई हामीले यो स्टार मार्फत हामीले कार्यक्रमहरू अगाडि बढाएर हामी
हरेक कुराको एउटा निर्णय अपूर्ण सक्ने अवस्था हामीले बनाउन लागेको छौँ, खोजेको छौँ। अब हामी यी विषयहरूमा पनि विस्तृत छलफल गर्दैछौँ र हाम्रा धेरै कुराहरू हामीले यस पटकको सम्मेलन मार्फत एउटा कसरी हाम्रो कार्यदिशा अगाडि बढाउने, कसरी हामी सम्पूर्ण कुराहरूको यो मुलुकका लागि योगदान पुर्याउने, यसको लागि हामी सधैँ चिन्तित रहन्छौँ। जसरी हाम्रा भूभागहरू लुटिएका छन्, सत्तरी ठाउँमा हाम्रा विभिन्न देशका भूभागहरूलाई लुटिएर राखिएका छन्, तर हामी त्यसको सामान्य तिरफाक पनि गर्न सक्दैनौँ, सामान्य रूपमा त्यसको माग पनि गर्न सक्दैनौँ। यस्तै प्रत्येक नागरिकलाई एउटा कमजोर नागरिकको रूपमा राज्यले सधैँ राख्ने प्रयास गरेको छ, न त्यो स्वास्थ्य क्षेत्रमा ठिक छ, न शिक्षाको क्षेत्रमा राज्य एउटा गार्जियन चिफको उसको एडमिसन गराउन कोसिस गरेको थिएँ, तर त्यहाँ थुप्रै स्थितिहरू लिइयो, जबकि चेपान बाहिरको आफै कमजोर, त्यसमा यहाँ स्कुलहरूले उसलाई निशुल्क भनेर घोषणा गरेको स्कुलमा भर्ना गर्दा पनि झट्टै झट्टै यो एडमिसनको क्रममा 11,000 तिर्नु परेको एउटा नमिठो अनुभव यो स्कुल अहिलेको सरकारले भन्ने गर्नेमा धेरै कुराहरू फरक छ। यसले न आर्थिक समृद्धिलाई अगाडि लान सक्यो, न भौतिक समृद्धिलाई अगाडि लान सक्यो। यसको दिनचर्या जाहिर खाने क्रममा बितेको छ। अहिलेको सत्ताधारीहरू मात्र जाहिर खाएर यो जीवन र समय बिताइरहेका छन्। भलाटाबाट सिकन्दरबाट जाने, सिकन्दरबाट भलाटा फर्किने, या कुन्जोरबाट भलाटा सिकन्दरबाट जाने या फर्किने, यही क्रम यो क्रममा उनीहरूको वर्षौँ वर्ष हामीहरू पासेन्जर यस्तै देखिरहने, यस्तै भोगिरहने, यिनै जवाबले हामीलाई अलिकति सताइरहेको छ। यही कुरालाई हामी आत्मसात गर्दै अब नेपाली जनतालाई थोरै भन्छमा हामीले जरुरी छ भन्ने ठाकुर हामी अब यसपटकको राष्ट्रिय सम्मेलनमा केही ठोस निर्णयहरू गर्न हामी लिइरहेको छौँ। यहाँहरू सबैको शुभेच्छा, यहाँहरू सबैको हामीप्रतिको शुभभावनाले हामी यो कामहरू गर्न सफल हुनेछौँ भने हामीलाई दृढ विश्वास र आत्मविश्वास बढेको छ। हामीहरूलाई अब अगाडि बढ्न कसैबाट पनि आफैबाट मात्र रोक्ने हो, कसैबाट रोक्ने छैन भन्ने एउटा भावना जागृत गरेको छ। हामी अब हाम्रो विकल्प अब छैन अगाडि बढ्ने, यो मुलुकलाई समुन्नत समृद्ध गराउने र नेपाललाई विश्वका विकसित देशहरूको अग्र कम्तीमा एउटा शक्तिशाली राष्ट्र बनाएर देखाउने, यिनै प्रणहरू, यिनै सङ्कल्पहरू, यिनै अठोटहरूलाई हामी अगाडि बढाउँदै अब हाम्रो राष्ट्रिय सम्मेलनको तयारीमा छौँ र राष्ट्रिय सम्मेलन आजदेखि लगातार अगाडि बढिरहेको छ र हामी यसको अब एउटा निर्णय गरेर सबै फेरि जनता सामु पुग्नेछौँ। हाम्रो यो अठोटलाई हामी सबै मिलेर पुरा गरौँ। यति भन्दै मैले आज लामो कुरा गरेर मेरो भनेर अन्त गरेँ। धन्यवाद सबै पालन गर्नुभयो। र यो हाम्रो अधिवेशनको उद्घाटन सत्र अन्त्य गर्दछु। यो मैले घोषणा पनि यहीँ गरेँ। धन्यवाद।